नमस्कार, म कृष्ण हरि बराल। गजल लेखन सम्बन्धी यो 5औं एपिसोडमा म गजलको संरचनामा आधारित रहेर त्यसको उदाहरण प्रस्तुत गर्दैछु। अब गजलका सन्दर्भमा कुरा गर्दा गजल लेख्नुभन्दा पूर्व केही जान्नुपर्ने केही कुराहरू छन् जुन नजानिकन गजल लेख्न सकिन्न। राम्रो गजल त परै छोडिदिउँ, गजल मात्रै पनि लेख्न सकिन्न, किनभने यसको आफ्नै किसिमको रूप छ, आफ्नै किसिमको संरचना छ। यसैले गर्दा आजको यो एपिसोडभन्दा अगाडि हामीले गजल शब्द कहाँबाट आयो, कुन भाषाबाट आयो, गजल कहाँ उत्पत्ति भयो, कसरी विकसित हुँदै नेपालमा आइपुग्यो भन्ने चर्चा गऱ्यौँ। त्यसपछि के गजल सिकेर लेख्न सकिन्छ भन्ने बारेमा चर्चा गऱ्यौँ। यदि सिकेर लेख्न सकिन्नथ्यो भने यी एपिसोडहरूको आवश्यकतै पर्ने थिएन। गजल सिकेर लेख्न सकिन्छ भन्ने निष्कर्षमा पुगेपछि अब हामी यसको लेखनतिर चाहिँ यात्रा थालेका हौँ। त्यसपछि हामीले गजलको जुन संरचना छ, त्यो बाह्य संरचना, त्यसको बारेमा चर्चा गर्ने क्रममा गजललाई निर्माण गर्ने शेरको बारेमा चर्चा गऱ्यौँ। शेर के हो, केलाई शेर भनिन्छ, शेरका विशेषताहरू के हुन्, त्यो चर्चा गरिसकेपछि गजलका लागि नभई नहुने अर्को उपकरण काफियाको बारेमा चर्चा गऱ्यौँ। यस्तै सङ्गीतात्मक बनाउन प्रयोग गरिने रदिफ र सम्झनायोग्य बनाउने रदिफको र अलिकति तखल्लुसको पनि चर्चा गऱ्यौँ। यो गरिसकेपछि जुन गजलको बाह्य उपकरणहरू छ, शेर, काफिया, रदिफ, तखल्लुस, यो गरिसकेपछि अब यसलाई हामीले उदाहरणद्वारा स्पष्ट गर्नुपर्ने समय आएको छ। यस एपिसोडमा हामी यिनै उपकरणहरूलाई उदाहरणद्वारा स्पष्ट गर्ने प्रयास गर्छौँ। किनभने उदाहरण बिना सैद्धान्तिक कुरा मात्रै गर्यो भने मनमा त्यसले प्रभाव नपार्न सक्छ र बुझ्नको लागि अलिकति कठिन पनि हुन सक्छ। अब हेरौँ, यसलाई उदाहरणको रूपमा मैले आज नेपालीमा गजल प्रारम्भ गर्ने मोतीराम भट्टको एउटा गजललाई आधार बनाएको छु। यो यसै पनि मोतीराम भट्टकै पनि सुन्दर गजल हो, राम्रो गजल हो भन्ने मेरो निष्कर्ष छ। गजल मोतीराम भट्टको गजलकारिता शीर्षकमा पनि मैले यो कुरो लेखेको छु। त्यो गजल हो, दुई आँखी भौँ त तयार छन्, तरबार पो किन चाहियो, तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो। पहरा कडा छ कटाक्षको, हरदम तयारी मुहारमा, पहरा कडा छ कटाक्षको, हरदम तयारी मुहारमा, घर बन्नु भारी महल न हो, दरबार पो किन चाहियो। दुई आँखी भौँ त तयार छन्, तरबार पो किन चाहियो। कति चम्किलो छ हँसाइको, हिसीमा किरण पनि दाँतको, कति चम्किलो छ हँसाइको, हिसीमा किरण पनि दाँतको, मणि मोती निर जुहार न हो, अरू हार पो किन चाहियो। दुई आँखी भौँ त तयार छन्, तरबार पो किन चाहियो, तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो। यो गजललाई हेरेर हामी अघिल्लो जुन आवश्यक उपकरणको बारेमा चर्चा गर्नेछौँ। अब पहिले त यहाँ मोतीराम भट्टले 3 शेरको प्रयोग गरेको पाइन्छ। दुई आँखी भौँ त तयार छन्, तरबार पो किन चाहियो, तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो। यो गजलको पहिलो शेर हो र एउटा मूल ढोका हो। अब यहाँ उनले तरबार र सरकारलाई काफियाको रूपमा, पो किन चाहियोलाई रदिफका रूपमा प्रयोग गरेको पाइन्छ र एउटै लम्बाइका चाहिन्छन् भन्नेमा चाहिँ कामिल मुसम्मन सालिम बहरलाई चाहिँ यहाँ प्रयोग गरेका छन्। यो पुरै गजल यही कामिल बहरमा चाहिँ लेखिएको हामीहरू पाउँछौँ। दोस्रो शेर छ, पहरा कडा छ कटाक्षको, हरदम तयारी मुहारमा। अब यो चाहिँ यसमा काफिया छैन, यो अन्त्यानुप्रासबाट मुक्त छ, स्वतन्त्र छ। किनभने मतला भागमा काफिया अनिवार्य छ, त्यसपछिका अन्य शेरहरूमा भने त्यसको दोस्रो पंक्तिमा काफिया प्रयोग हुन्छ, पहिलो चाहिँ मुक्त हुन्छन् भन्ने मान्यता छ। अर्थात् ए बीए सीए डीए का क्रममा गजलमा काफिया प्रयोग हुनुपर्छ भने यहाँ
तरबार पो किन चाहियो, सरकार पो किन चाहियो, दुई पंक्तिमा ए भयो, काफियाको प्रयोग छ। पहरा कडा छ कटाक्षको हरदम तयारी मुहारमा, यसमा काफिया छैन, त्यसकारण बी भयो, त्यो मुक्त भयो। घर भन्नु भारी महल न हो, दरबार पो किन चाहियो। अब दरबार फेरि त्यो मतलामा भएको तरबार र सरकारसँग काफिया मिल्न आयो, यहाँ काफियाको प्रयोग छ। त्यस्तै यसको तेस्रो शेरमा पनि काफियाको दोस्रो पंक्तिमा मात्र प्रयोग छ। कति चम्किलो छ हँसाइको, हिसीमा किरण पनि दाँतको, यहाँ काफिया छैन। मणि मोती निर जुहार न हो, अरू हार पो किन, अरू हार चाहिँ फेरि आएर त्यो काफियामा मिल्न आयो। किन चाहियो, रदीफ, त्यसपछि चाहिँ प्रयोग भएको छ। यसरी हेर्दा यस गजलमा 3 शेर छन्। तीनटै शेरमा कामिल बहरको प्रयोग छ। यसमा तरबार, सरकार, दरबार, अरूहार काफियाका रूपमा प्रयोग भएका छन्। पो किन चाहियो चाहिँ रदीफका रूपमा हामी प्रयोग भएको पाउँछौँ। दुई आँखी भौँ त तयार छन्, यसमा एउटा कुनै रूपको बयान चाहिँ मोतीराम भट्टले गरेका छन् र उसँग सँगै हुँदाको घरलाई, ऊ आफैमा एउटा सिङ्गो, एउटा दरबार हो हैन, कुनै दरबार चाहिँदैन भन्ने भाव छ। त्यो दुई आँखी भाउलाई चाहिँ उनले तरबारसँग तुलना गरेका छन्। यो चाहिँ वास्तवमा पर्सियन सिम्बोल हो। पर्सियन सिम्बोलमा चाहिँ त्यो आँखी भाउलाई तरबारसँग दाल्ने अत्यधिक प्रचलन पाइन्छ। उनले त्यो पर्सियन पनि सिकेका हुनाले सायद यो आयो होला। दुई आँखी भाउ यो हिन्दी उर्दू गजलहरूमा प्रशस्त प्रयोग पाइन्छ। तिमी आफै मालिक भइसक्यो, तिमी नै मालिक हौ भने सरकार किन चाहियो, अब तिमी नै भयो मालिक। अब आँखी भाउ छँदैछन्, तरबार किन चाहियो। अब जतिखेर पनि पहरा कडा छ कटाक्षको, हरदम तयारी मुह एकदम कटाक्ष, आँखाले यताउता गरेर पहरा गरेका छन् हैन। अब दरबार किन चाहियो। घर बन्नु भारी महल, अब घरै त महल हो, अब दरबार किन चाहियो। र त्यो सुन चाँदी ऊ पनि चाहिएन, तिम्रो दाँत नै यति चम्किलो छ कि त्यही नै काफी छ भन्ने कुरो चाहिँ उनले यहाँ प्रयोग गरेको पाइन्छ। यसमा जुन 3टा शेर छन्, यो 3टै शेर आफैमा पूर्ण छन्। दुई आँखी भौँ त तयार छन्, तरबार पो किन चाहियो, तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो। यो व्याकरणिक दृष्टिकोणले यसलाई पुरा गर्न अर्को शेरमा जानु पर्दैन, अर्थ पुरा गर्न पनि जानु पर्दैन। त्यस्तै तलका 2 शेरको पनि स्थिति त्यही छ, त्यो जानुपर्ने आवश्यकता छैन। शेरहरू स्वतन्त्र छन्। 3टै शेर स्वतन्त्र रूपमा मुक्तकीय रूपमा यसमा प्रयोग गरिएको हामी पाउँछौँ। तर एउटै विषयवस्तु भएको हुनाले यो चाहिँ मुसलसल भेदमा चाहिँ पर्ने गजल अन्तर्गत पर्दछ हैन। यसकारण यहाँ काफिया पनि छ, रदीफ पनि छ। अन्तिममा मणि मोती निर जुहार न हो भनेर मोतीराम भट्टको नामको मोतीलाई उनले तखल्लुसको रूपमा प्रयोग गरेका पनि छन्। यसमा जम्मा 3 शेर अर्थात् 6वटा मिश्राको प्रयोग भएको हामी पाउँछौँ। र समग्रमा हेर्दा यो चाहिँ गजल निकै महत्त्वपूर्ण, अलङ्कारिक दृष्टिकोणले पनि यो महत्त्वपूर्ण छ। यसमा प्रत्येक अलङ्कारको प्रयोग असाध्यै सुन्दर ढङ्गले मोतीराम भट्टले गरेका छन्। त्यस्तै छन्दको दृष्टिकोणले पनि कामिल बहरको प्रयोग सशक्त ढङ्गले गरेका छन्। काफियाको प्रयोग र रदीफको प्रयोग पनि अत्यन्त सुन्दर ढङ्गले गरिएको हुनाले मोतीराम भट्टको यस गजलमा हुने जुन बाह्य उपकरण हो त्यसको पूर्ण रूपले राम्रो किसिमले पालना भएको पाइन्छ र एउटा यो उत्कृष्ट गजल बन्न पुगेको छ। आजलाई यति। अर्को दिन फेरि अब हामी गजलका तत्त्वहरूको बारेमा व्याख्या विवेचना गर्नेछौँ। धन्यवाद।